प्रेमी जेमेसी, अनि फेरि हामीलाई दोस्रो दिन पनि प्रभुले अनुग्रह गर्नुभयो र के इन्टरनेटको असुविधाको कारणले फेरि हामी ठिक टाइममा सुरु गर्न सकेनौँ। हामी क्षमाप्रार्थी छौँ र अब हामी सरासरी यसलाई अगाडि लगिरहेका छौँ र अब हामी यो सेवकै हाम्रा बडाको प्रार्थनाद्वारा हामी सुरुवात गरिरहेका छौँ। ल अब हामी प्रार्थना हामीका अत्यन्त महान पवित्र प्रेमी रहनुगमय परमेश्वर, फेरि पनि हामी तपाईँकै नामको गुणगान स्तुति बढाइ प्रशंसा गाउँदै तपाईँकै चरणमा आउँछौँ, धन्यवाद चढाउँछौँ। तपाईँले हामीलाई सुन्दर समय फेरि हाम्रो उद्धारकर्ता मसीह र उहाँको अनुग्रहद्वारा दिनुभयो, सो धन्यवाद चढाउँदछ। धन्यवाद छ विशेष यो जिउँदो पानीको पठन यो यी दिनहरूमा अनलाइन भइरहेको छ। हामी धन्यवाद दिन्छौँ जसद्वारा धेरै भाइ बहिनीहरूले विभिन्न जग्गाहरूमा बसिकन यो सुनिरहेका छन्। यसबाट धेरै आत्मिक फाइदाहरू पनि उठाइरहेका छन्। यद्यपि सबै सुनिसके उनीहरू सम्झना गराउनको लागि फेरि पनि यो जिउँदो पानी पठनको दिन हामीलाई यसरी नै यो सन्डे स्कुलको टिचरहरूसित रहिकन सही भेट गर्न पायौँ। भाइ बहिनीहरूले हिजो पठन पाठन गरी सो धन्यवाद चढाउँदछौँ। आज फेरि जवान भाइहरूसित हामी रहेका छौँ यो जिउँदो पानी पठनको लागि। त हे प्रभु, हामी धन्यवाद यसो समय दिनुभयो र यो पठन गर्नुभन्दा अगाडि दिन नम्बर भई हामी आफ्नो आफ्नो अज्ञासिर झुकाउँदै दुर घुट्नामा बहिकन प्रभु हामीको भुल दोष अपराधहरू आत्मलिनता जति छ बिहानी पखदेखि लिइकन यसको व्यक्तिको जीवनबाट भएको छ, वचनमा, सोच विचारमा, कर्ममा यी सबै भुल दोष अपराधहरू फेरि पनि एकपल्ट उद्धारकर्ता मसीहमा स्वीकार गरी एकदमै क्षमा माग्छौँ। हे प्रभु, तपाईँले हामीलाई आफ्नो पुत्र मसीहमा हामीको कमजोरता दुर्ता जानी क्षमा गरी तपाईँको आफ्नो पवित्र बलिदानको रगतले हामीले शरीरमा, प्राणमा, आत्मा उद्देश्य शुद्ध पवित्र पारी अब तपाईँको पवित्र आत्माको न्याय अभिषेक हामी सबैलाई दिइकन प्रभु यो पठन हामीले गर्नु परेको छ। हामीलाई सहायता गर्नु भाइहरूले यो पठन गर्ने चाहिँ हाम्रो विशेष अनुग्रह दिनुहोस्। बिन्ती छ कोही रोकावट बाधाहरू नभइकन शत्रुहरूले कोही बाधा बन्धन नल्याएको हुन्। सबैको आत्माको स्वतन्त्रता र सुरक्षामा यो जिउँदो पाठी पठन भएको हुनमा जहाँ जहाँ प्रभुका छोराछोरीहरू रहिकन यो सुनिरहेका छन्, सुन्ने छन्, यी प्रियहरूले आत्मिकै फाइदा उठाउन सकेकोस् हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। सायद बिर्सिएका कुराहरू फेरि स्मरणमा आएर फेरि ताजगी आत्मिक जीवन पाउन सकेकोस् बिन्ती। धन्यवाद छ समयको लागि। अब सम्पूर्ण समयलाई तपाईँ जित भएको पवित्र प्रेमी हातमा हामी सुम्पन्छौँ। आत्माको स्वतन्त्रता र अगुवाई चाहन्छौँ। बिन्तीलाई उद्धारकर्ता मसीहको पवित्र नाममा धन्यवाद सही चढाउँछु पिता, सुनिकन ग्रहण गर्नुहोस्। आमीन। प्रार्थनापछि अब हामी छोटो परिचयमा जान्छौँ है। म स्वयं मनिष थापा र यहाँ हाम्रो भाइ हुनुहुन्छ विशाल राई र हाम्रो बडा सामेल भोटिया हुनुहुन्छ भने हाम्रो भाइ प्रसन्नदीप राई अनि हाम्रो भाइ प्रशेष राई। र अब हामी यसलाई केही समय बर्बाद नगरिकन हामी यसलाई निरन्तर रूपमा दिनेछौँ। हजुर सबैलाई फेरि पनि प्रेम जय मसीह। मण्डलीको आदेशलाई सिरपर राखिकन आज यस यो जिउँदो पानी पठनमा मेरो जुन सहभागिता दिनुपर्ने छ हजुर समक्ष राखिरहेको छु र तपाईँले सुनिदिनुहोस्। आज यस लेख मैले
पढ्नुपर्ने लेखका लेखक हुनुहुँदो रहेछ बर्नबास राई। उहाँ सिलो प्रार्थना भवन सलवाबाट हुनुभएको छ र उहाँको लेख परमेश्वरको अनुग्रह अन्य जातिहरूप्रति भनेर भन्नुभएको छ। सुनिदिनुहोस्। यसरी अन्य जातिहरूबाट परमेश्वरले महिमा देखाउन चाहनुभयो। इजरायलीहरूको आत्मिक पतनको कारणले उनीहरूबाट स्वर्गीय आशिष बगेर अन्य जातिहरूतर्फ आयो र सिद्ध आत्मिक इजरायलीको टाइटल प्राप्त गरे। रोमी 2:29 अनुसार जसरी इजरायलीहरू परमेश्वरप्रति बागी बनेको छ, 6 प्रकारका आत्मिक त्रुटिहरू अघिल्लो पत्रमा दर्शाएको थियो र अझै एउटा आत्मिक त्रुटि रहेछ। त्यो हो प्रभुका चेलाहरूलाई सेवा गर्न बाधा दिनु। ठिक यसको विपरीत अन्य जातिहरू हृदयमा पश्चातापी बने, दीन र नम्र बने, परमेश्वरलाई हृदयले साँचो प्रकारले विश्वास गर्ने भए। मत्ती 15:21-31 एउटी स्त्रीकी छोरीलाई अशुद्ध आत्मा लागेको, म पौल तिमी अन्य जातिहरूका निम्ति ख्रीष्ट यीशुका कैदी। अब प्रभुले पौललाई विशेष अन्य जातिहरूका निम्ति प्रयोग गर्नुहुन्छ। आफ्नो इच्छा अनुसार पौलले केही गर्न पाउने छैनन्। यीशु ख्रीष्टको इच्छामा मात्रै हिँड्नुपर्छ। ख्रीष्टका कैदी भएर आफ्ना सबै योग्यताहरू गोबर झै ठानेर स्वर्गीय बन्धनमा बाँधिएर साधारण व्यक्तिदेखि लिएर राजा महाराजाहरूका अघि सुसमाचार पुर्याउनु पर्ने हुन्छ। एफिसी 3:6 अनुसार अर्थात् 1 सुसमाचारद्वारा ख्रीष्टमा अन्य जातिहरू साझा हकवालाहरू, 2 एउटै शरीरको साझेदार, 3 र उहाँको प्रतीक्षाको साझे भागीदारहरू हुनुपर्छ। अथवा ख्रीष्टसँगै अधिकार गर्ने हामी उहाँको शरीरको हिस्सा हौं। ख्रीष्टसँगै राज गर्नका निम्ति यी 3वटा आशिषमय कुराहरू परमेश्वरको अनुग्रहद्वारा हामी अन्य जातिहरूले प्राप्त गर्यौं। यो स्वर्गीय भेददेखि हामी अन्य जातिहरू अनजान थियौं। प्रभु यीशुलाई ग्रहण गरी उहाँको सन्तान बनेर मण्डली दर्शनमा रहिरहन्छन् भने अन्य जातिको भावी दिनहरूमा स्वर्गीय सुनौलो भविष्य परमेश्वरले साँचेर राख्नु भएको छ। यो स्वर्गीय भेद बताउने योग्यता सबैलाई दिएको छैन। केवल उहाँका चुनेका प्रेरितहरूका युग युगदेखि छिपेर रहेको स्वर्गीय रहस्यमय कुराहरू प्रकाशमा ल्याउनका निम्ति विशेष गरी प्रेरित पौलद्वारा उजागर भएका छन्। एफिसी 3:8 अनुसार पवित्र जनहरूमध्ये जो सबभन्दा सानो छ त्यो भन्दा सानो म हुँ। मलाई त्यो अनुग्रह दिएको छ अन्य जातिहरूको बीचमा ख्रीष्टको खोजेर नसकिने धनको प्रचार गरौँ भनेर। प्रेरित पौलको समयदेखि नै अन्य जातिहरू आफ्नो पाप स्वीकार गर्दै पश्चाताप गर्दै प्रभुमा आउन थाले। यही महिमित सुसमाचार यहुदीहरूले पन्साए, जसको कारण पवित्र आत्माले अन्य जातिहरूतर्फ इशारा गरे। प्रेरित 13:46 अनुसार तर पौल र बर्नबास साहसी भएर भने, परमेश्वरको वचन पहिले तपाईहरूलाई सुनाउनु खाँचो थियो, तर यसलाई तपाईहरू इन्कार गर्नुहुन्छ र अनन्त जीवनका लागि आफूलाई अयोग्य ठहराउनुहुन्छ। यसै कारण हेर्नुहोस्, हामी अन्य जातिहरूतर्फ फर्कन्छौँ, किनभने परमेश्वरको स्वर्गीय योजना नै यस्तै थियो। अब पौलले अन्य जातितर्फ देखाएको परमेश्वरको खोजेर नसकिने मिरासको महिमाको धन अन्य जाति विश्वासीहरूले बुझ्न सकुन् र यसको अति नै लालसा गर्दै विश्वासमा अघि बढुन् भन्ने चाहना गर्छन् भने अर्को कुरा, आफ्ना यहुदी भाइहरू यो महिमित सुसमाचारदेखि टाढो हुँदा खेद प्रकट गर्छन्। पहिले क्रिस्चियन भन्दा हुँदै प्राय यहुदी जातिबाट सुसमाचारको काम भएको थियो। प्रभु यीशुले नियुक्त गर्नुभएका चेलाहरू प्राय यहुदी जातिका थिए। उनीहरू चेला भएपछि र जागृति भएपछि चेलादेखि क्रिस्चियन नामले कहलिन थाले। धेरै अन्य जातिहरू बाँचेर प्रभुलाई पछ्याउन थाले। त्यसपछि क्रिस्चियनहरूलाई विश्वासी भनेर चिनिन थाले। अन्य जाति चेलाहरूको बीचमा मण्डली खडा हुन थाले। अब प्रभुको दास पौल विश्वासीहरूको निम्ति खुबै प्रार्थना गर्छन्। एफिसी 3:14-21 1 उहाँले तिनीहरूलाई यो दान दिउन् कि उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसहरूमा तिमीले बल पाउन सक, अर्थात् दोस्रो
विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएको र जग बसालिएको हुँदै तेस्रो तिमीहरूले चौडाई लम्बाई गहिराई उचाइ के रहेछ सो कुरा सबै पवित्र जनहरूसँग थाहा पाउन सक। चौथो र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हो। यो चारवटा विषयहरू राखेर पावल प्रार्थना गर्छन्। अर्को विषय, जुन दण्ड हामी अन्य जातिहरूले पाउनु पर्ने थियो उक्त दण्ड हटाएर कृपा प्रदान गर्नुभयो। दोस्रो, हामी जस्तो श्रापित जातिले उहाँको पुत्र ठहरिएर आशिषको भागीदार बनी उहाँसँगै राज गर्ने सौभाग्य उहाँको अनुग्रहद्वारा प्राप्त भएको छ। हामीले उहाँबाट कृपा र अनुग्रह सँगसँगै पाएका छौँ। प्रभुको दास प्रेरित पत्रुस विशेष गरी यहुदी जातिहरूको बीचमा सुसमाचार फैलाउन पवित्र आत्माद्वारा नियुक्त गरिएका थिए। गलाती 2:7 मुताबिक यसै कारणले पनि हुन सक्छ उनी यहुदी व्यवस्थाको सम्बन्धमा घमण्ड गर्छन्। यस्तो खालको कट्टर चेला पत्रुसलाई सिजरियाका बासिन्दा इटालियन पल्टनको सुबेदार कर्नेलियसको घरमा पठाउन चाहेका थिए, जो अन्य जाति घरानाका थिए। पत्रुस भने अन्य जातिको घरमा जाने खालका थिएनन्। पत्रुस कर्नेलियसको घरमा जान इन्कार गर्छन् भन्ने कुरा प्रभुलाई थाहा थियो। जब पत्रुसलाई अचेत अवस्थामा लगेर परमेश्वरले उनलाई एउटा दर्शन दिनुभयो। यो घटना प्रेरित कर्ममा 10 अध्यायमा वर्णन गरिएको छ। प्रभुले पत्रुसलाई एउटा स्वर्गीय निवास स्थानको दर्शन देखाइरहनु भएको थियो। जब पत्रुसले यो दर्शनलाई बुझे तब उनी कर्नेलियसको घरमा जान राजी भए। यसरी कर्नेलियसको परिवार प्रभुमा बाँचे। अब जसरी सो दर्शनमा जस्तो त्यो 4 कुने च्यादर भएको र त्यसभित्र भएको अशुद्ध पशुहरू स्वर्गबाट ओह्रालिएको छ, त्यही प्रकारले अन्य जातिहरूलाई शुद्ध पारेर उहाँको दुलही बन्ने अनुग्रह प्रदान गर्नुभएको छ। प्रकाशित 21 अध्याय 2 पदमा यूहन्नाले पवित्र सहर यरुशलेमलाई परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखे, जो आफ्नो पतिका निम्ति सिंगारिएकी दुलही झैं तयार भएको थियो। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने, हेर मानिसहरूसँग परमेश्वरको निवास स्थान अनि उहाँ उनीहरूसँग बास गर्नुहुनेछ अनि उनीहरू उहाँका मानिस हुनेछन् अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। यसरी परमेश्वरले हामी अन्य जातिहरूलाई पनि यो अनन्त सान्त्वना र उत्तम आशा दिनुभएको छ। धन्यवाद। म कवितातर्फ लागिरहेको छु। विश्वास कविताको शीर्षक छ। यसको लेखक हुनुहुन्छ उदिप राई, एलिम ताराबारी, बागडुग्रा। विश्वासको दियो जलाइ बसेको छु, हृदयमा स्वर्गीय आशा सजाइसकेको छु। स्वर्गीय महिमित क्षणको कल्पनामा ख्रीष्टको आगमनको प्रतीक्षा गरेको छु। क्षणिक दुःखको असर लुकाइसकेको छु, अनन्त सुखको त्यो पल पर्खिरहेको छु। आँसुलाई पिउँदै जब म रहेको हुन्छु, क्रुसको पीडालाई सम्झी ढाडस पाएको हुन्छु। ओइलेको फुल जय जीवन छ यहाँ मेरो, स्वर्गीय सुगन्धमा फक्रने आशा साँचेको छु। दुःखको अन्ध्यारोमा हराउँछु कहिले त म, क्रुसको प्रकाशमा फेरि आफ्नो गन्तव्य पाउँछु। टाढिन्छ एक दिन यी क्षणिक दुःखहरू, पुगिन्छ त्यो दिन यी नयनका आँसुहरू, पुछिन्छन् त्यो दिन यी नयनका आँसुहरू। यही प्रगाढ विश्वासबाट नै बल पाउँछु, स्वर्गीय आनन्दमा एक दिन म रमाउँछु। वास्तविकता यसको लेखक हुनुहुन्छ मजेस छेत्री, माउन्ट पिस्का, दार्जिलिङबाट। कल्पना त के होइन रहेछ जीवन जिउनको निम्ति, वास्तविकता नै चाहिँदो रहेछ जिउनको निम्ति। भावनामा रमाउन त सबै चाहन्छन्, तर जीवनको वास्तविक मूल्य त्यहाँ हुन्छ जब जीवनलाई मानिसले ईश्वरको वरदान सम्झन्छन्। कोही शान्ति र आनन्द नपाएर रुन्छन्, कोही पर्याप्तमा पनि रुने गर्छन्, कोही अप्राप्ति अनि असफलतामा रुने गर्छन्। दुखी बनी अर्थ आँसुमा जीवन नडुबाऊ। सङ्घर्षमय जीवनलाई सार्थक बनाउन परमेश्वर पितालाई प्रार्थना चढाऊ।
कल्पनामा डुबी रमाउन त सबै चाहन्छन्, तर वास्तविकताले अनुभवी मानिसलाई बनाउँछ। पतझडमा रमाउन यहाँ कसले मन पराउँछ? वसन्त नै यहाँ सबैले रुचाउँछ। तर यदि प्रभु ख्रीष्टको अग्रिम आशिष बटुल्न सके, मरुभूमिमा झर्ना झर्छ, पतझडमा पनि बहार आउँछ। कोही सुख आनन्द र स्वार्थमा जीवन बिताउँछ, दुःखको यथार्थतालाई नबुझिकन मृत्युलाई अँगाल्छ। कोही पीडा व्यथा र दुःखमा जीवन बिताउँछ, सुख चैनको वास्तविकता नबुझिकन मृत्युलाई अँगाल्न पुग्दछ। तर धन्य अनि अमूल्य छन् त्यो मृत्यु जुन परमेश्वरको दृष्टिमा पर्दछ। रोए तापनि हाँस्न चाहन्छन् कोही यहाँ, रमाए तापनि रोइदिन्छन् कोही यहाँ। देखावटी आँसुको के मूल्य छ यहाँ? हृदय फुटी बगेको आँसुको हुन्छ यहाँ मूल्य यहाँ। तर ख्रीष्ट यीशुको बलिदान सम्झी रुनेले आफ्नो दुःख बिर्सन्छ अनि अनन्तसम्म रमाउँछ। मोजेस छेत्री, मनपिस्का, दार्जिलिङ। अनि फेरि कुमार थापा, हेब्रोन सिक्किमबाट, प्रभुका दास दानियल राईप्रति श्रद्धा, माया अनि सम्झना। देश अनि विदेशभरि दौडा दौडी गरी गरी ख्रीष्टको महानताको सन्देश पुर्याउन भो घरिघरि। के गर्छन्, कसो गर्छन् मेरा प्यारा छोराछोरी? आँखाभरि रहने गरी भेट्ने इच्छा दिलैभरि, आफ्नो भन्ने सबै त्यागी अङ्गालोमा ख्रीष्टलाई बाँधी प्रस्थान हुने पहाड मधेस। टिस्टा अनि रङ्गित तरी जय मसीहको प्यारो शब्द गुन्जिरहने कानैभरि। आत्मिक भोक र तृष्णा मेट्न बर्सन्थ्यो त्यो क्रुसको झरी, तर आज सबलाई छोडी रोज्नुभयो अनन्त नगरी। श्रद्धा सुमन नित्य यहाँलाई हामी सबैको हृदयभरि। धन्यवाद। र यो पठन प्रक्रियालाई अगाडि लानुहुँदैछ हाम्रा भाइ प्रसन्नदीप भाइले। सबैलाई जय मसीह। र मेरो भागमा पढेछ आमा नन्द कुमारी देवानसित आत्मिक कुराकानी। मान्छे साधारण तौर तरिकाले बाँचे पनि ऊभित्र असाधारण गुण र सङ्घर्षमय कथाहरू हुन सक्छन्। प्रभुकी छोरी आमा नन्द कुमारी देवानलाई नजिकबाट चिन्दा मलाई यस्तै लागेको छ। तथापि समयकाल अनि परिस्थितिका भुवारीहरूमा परेका विकट अवस्थामा उहाँले मुक्तिदाता प्रभु यीशुको दर्शन पाउनुभयो अनि आफ्ना झुटा धर्मकर्मको व्यर्थतालाई त्यागेर पापीहरूका मुक्तिदातामा आफूलाई समर्पित गरी आफ्नो जीवनलाई आत्मिक निश्चयता अनि स्वर्गीय आनन्दको भागीदार बनाउनु भयो। यसरी उहाँको परिवर्तित जीवनशैली हाम्रा निम्ति अनुकरणीय र प्रेरणादायक बनेको छ। उहाँको साक्षी र उहाँले गर्नुभएका अनुभवहरू लेखिए ठुलो ठेली बन्छ। तर यो लेखीय प्रस्तुति उहाँको विषयमा केही भन्ने चेष्टा मात्र हो। यो केवल उहाँसित गरिएको कुराकानीको हुबहु भाग हो जो म यहाँ पस्किरहेको छु। यसलाई पढेर आमा नन्द कुमारी बारे प्रभुका जनहरूले केही मात्रामा भए पनि बुझ्नेछन् भन्ने कुरामा म विश्वस्त छु। तपाईँको शुभ नाम नन्द कुमारी देवान। जन्मस्थान रिम्बिक लोधोमा समष्टि, लोधोमा बजारमाथि 14 टार। आफ्नो जन्म मिति अनि माता पिता बारे बताइदिनुहुन्छ कि? फागुन महिना सोमबारको दिन थियो भन्थे बाबाले। तारिकबारे उस्तो थाहा भएन। अहिले 81 वर्षकी भए। पिता स्वर्गीय धनसिंह लिम्बू अनि माता आइता रानी लिम्बूको कोखबाट म जेठी छोरीको रूपमा जन्मिएकी हुँ। मभन्दा जेठो मेरो दाई एनबी लिम्बू हुनुहुन्छ। कतिसम्म पढ्नुभयो? त्यति बेला छोरीहरूलाई पढाइँदैन थियो। सबैलाई थाहै छ अङ्ग्रेज शासनकाल हाम्रो गोर्खा समाजमा छोरीहरूलाई पढाउन उत्साहित गराइँदैन थियो। तथापि घर घरमा शिक्षकहरू लुकीछुपी पुगेर पढाउने गर्थे। यस्ता गुरु
बाबुबाट कता कता साउ अक्षर पढेको बाहेक बढी गर्ने सुयोग मिलेन। गाउँ बस्तीको परिवेश, हामी साधु परिवार। तथापि मैले पछिबाट मेरी आफ्नै कान्छी बहिनीलाई दार्जिलिङमा राखेर पढ्न अनि एनसीसीमा परीक्षण लिएर अघि बढ्ने उत्साह दिए। उनी सफल बनिन्। तर के गर्ने, अल्पायुमै उनको निधन भयो। हामीलाई निकै आघात पर्यो। आफ्नो तरुण अवस्थाबारे बताउनुहोला। म रिम्बिक लोधोमा निवासी धनसिंह लिम्बूको साधु घरानामा जेठी छोरीको रूपमा जन्मिएकी हुँ। घर परिवारको धर्म संस्कारले गर्दा आफू 17 वर्षकी हुँदा नै साधुनीको रूपमा बाहिर आएकी थिए। यसरी साधुनी भएपछि तपाईँले कस्तो अनुभव गर्नुभयो? कबीरपन्थी पृथक धर्मको कट्टरपनको कारण धेरै नियमहरू पालन गर्नु पर्थ्यो। शुद्ध शाकाहारी नियमहरू पालन गर्नु पर्थ्यो। बासी पानी देवतालाई चढाउनु नहुने, अरूले छोएको पानी धरी नखाने, सांसारिक रङ्गीचङ्गी आकर्षणहरूबाट टाढै बस्नुपर्ने। यसो गरेर हाँस्दै म चाहिँ स्वर्ग पुग्छु भन्ने मलाई एक प्रकारको गर्वबोध हुन्थ्यो। प्रभुमा कसरी आउनुभयो? प्रभुलाई पाएपछि तपाईँको अनुभव? मेरा श्रीमान दिलबहादुर देवान पुलिस विभागमा हुनुहुन्थ्यो। दार्जिलिङबाट खरसाङमा उनको स्थानान्तरण भएपछि हामीले रोहिणी लोहार सिरुबारीमा अहिलेको जमिन किनेर बस्यौँ। एक दिनको कुरा हो, बलियो घर बनाउने ध्येयले हामी जङ्गलमा आँडा कटाउँदै थियौँ। त्यस दिन घरमा कान्छी छोरी र पतिलाई छोडेर हामी काठ ओसार्न जङ्गल गएका थियौँ। अरू छोराछोरीहरू कता कता खेल्न गएका रहेछन्। अचानक घरमा आग लागि भएछ। यो भयानक आग लगीमा पढेर हाम्रो झिटी झाम्टी केही बाँकी भएको देखिन्छ। दुर्गुणहरू हामीमा प्रवेश गरिरहेका छन्। सबै दोषी छन् भन्न सकिन्न, तर यो सरुवा रोग जस्तै भइरहेछ। त्यसमा सचेत हुनुपर्छ। सहानुभूति र सौहार्दता छैन। अब बाइबलले देखाए झै हामी आफै सचेत भएर यी दुर्गुणहरूलाई त्याग्नुपर्छ भन्ने लाग्छ। आफ्नो जीवन अनि मण्डलीमा प्रभुको आशिष पुगुन्। धन्यवाद। लासा शेर्पा। फेरि एउटा छोटो कविता रहेछ, यसलाई पठन गर्न लागिरहेको छु। कविताको शीर्षक रहेछ मेरो आह्वान। लिया तामाङ, कनान, काठमाडौँ। हाँसो र उल्लासका साथ भयो मेरो विदाई। प्रभुको काम भनिरह्यो 1/3। निश्चित गरिएको छु यो बाटो बिछ्याई। नछोडी हिँड यो सत्यलाई पछ्याई। लड्नु सधैँ ढिड भई बाटो लिएर सत्य। जित्नेछौ तिमी, गर्नेछन् सत्यको कथ्य। होला सधैँ तिमीमा विचारहरूको विडान्त। पक्रिराख सधैँभरि देख्नेछौ विजयको अन्त। हे मेरो कामलाई पुरा गरेको छु। पृथ्वीदेखि स्वर्गमा बसाइसकेको छु। बाँकी कामलाई पुरा गर्छौँ भन्ने आशा राखेको छु। यो कुरालाई सधैँभरि प्रार्थना गरेको छु। अब यो प्रक्रियालाई हाम्रो भाइ प्रशेषद्वारा जारी राख्नेछन्। तपाईँहरू सबैमा फेरि पनि जयमसी र म पढ्दैछु। नानीहरू रमाए भिभिएसको सङ्गतिमा, र यो लेख्नुभएको छ सुभद्र श्रेष्ठ, बेरेका, गान्तोक। भिभिएसले यसपालि पनि हाम्रो प्रण पुरा गरी छोड्यो र जनवरी महिनाको चिसो ठिहीमा लुकलुक कामदै भए पनि ठिक समयमा बेरेका आइछोड्यो। 1 वर्षका नानीहरू र भिभिएसको सुन्दर भेटघाट साँच्चै रमाइलो देखिन्थ्यो। विभिन्न ठाउँका नानीहरूको चहल पहल, दगुरा दगुर, उनीहरूको सुरिलो स्वरले गाएका गीतहरूले गुन्जमान भइरहेको बेरेकाको प्राङ्गण, भिभिएसका अमूल्य उपहारहरू स्वरूप दैनिक बाइबल पठनबारे सिकाउँदै सल्लाह दिँदै गरेका टिचर, काउन्सिलरहरू अनि मन्त्रमुग्ध भई पाठ सुनिरहेका कलिला मुहारहरू, यी सबै भिभिएसका सुन्दर दृश्यहरू हुन्। सगाई पगाई गर्नेहरूको दृश्य फेरि निकै रमाइलो देखिन्छ।
नानीहरूको भोजनका निम्ति ठुला ठुला डेक्चीमा डाडु पन्यु हल्लाउँदै गरेका अति व्यस्त र फुर्तिला किचनका दाजुभाइहरू, सब्जी केलाउँदै काट्दै भाँडाकुँडा धुँदै गरेका आमाहरू, बडीहरू, आन्टीहरू, नानीहरूका निम्ति गरिएको यो कस्तो प्रेमको परिश्रम। विश्वास छ यो प्रभुको प्रतिज्ञा अनुसार यो परिश्रम प्रभुमा व्यर्थ हुने छैन। 1 कोरिन्थी 15:58 अब यी मसिना चिचिलाहरू बढ्छन्, हुर्कन्छन्, आत्मिक गोरेटोमा ख्रिस्टको साँचो साक्षी बनी जिउँछन्, तब हाम्रो लागि ती नै साँचा इनाम र मुकुट बन्छन्। यसपालि 2017मा VBSको सेवा जनवरी 16देखि 21 तारिकसम्म राखिएको थियो। VBSको आधार पद रहेछ यहोशू 24 अध्यायको 15 पद। हामी प्रभुकै सेवा गर्नेछौँ। यसपालि VBSमा सिक्किम, नेपाल, भुटान, दार्जिलिङ जिल्लाका विभिन्न मण्डलीहरूबाट लगभग सबै गरेर 600 जना जति नानीहरू आएका थिए भने टिचर काउन्सिलरहरू 70 जना जति थिए। नानीहरूको सङ्ख्या पोहोरको भन्दा अलिक घटेको जस्तो लाग्यो। 67 जना नानीहरूले यसपालि VBSमा प्रभुलाई मुक्तिदाताको रूपमा ग्रहण गरे। यसपालि VBSमा अहमदाबादबाट जोसेफ केनेरा भाइजी आइदिनु भएर हामीलाई ठुलो सहयोग गर्नुभयो। नानीलाई नयाँ नयाँ गीतहरू सिकाउनु, सेवा सञ्चालन गर्न भनी टिचर काउन्सिलरहरूलाई सरसल्लाह दिनु, यी सबै भाइजी स्वयंले गर्नुभयो। सबैभन्दा महत्त्वपूर्ण र आत्मिक जग बसाल्ने चिचिलाहरूको केजी क्लासमा पनि यहोशूको चुनाव र निर्णयबारे पाठहरू थिए। यहोशूले इजरायलीहरूलाई तिमीहरू कसको सेवा गर्ने, अन्य देवताहरूको कि परमप्रभुको भनेर रोज्नु लगाउँदा तिनीहरूले दृढता साथ भने हामी परमप्रभुको नै सेवा गर्नेछौँ। विशेष 2वटा विषयमा जोड दिएर नानीहरूलाई सिकाइएको थियो। पहिलो चाहिँ हो परमप्रभुसित टाँसिरहनु, दोस्रो चाहिँ होसियारी हुनु। टाँसिरहनेमा यहोशू 23 अध्यायको 8 पद, आजको दिनसम्म जसरी तिमीहरूले गरेका छौ त्यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरसँग टाँसिरहनु। अनि होसियारी हुनुपर्ने विषयमा व्यवस्था 4 अध्यायको 5देखि 9 पद, 7 अध्यायको 1देखि 6 पद अनि 10 अध्यायको 1 पद, यी पदहरू थिए। यहोशूको मृत्युपछि इजरायलीहरूले आफूले गरेका चुनावमा अडिएर बसेनन्। तिनीहरू परमेश्वरसित टाँसिरहेनन्, न त होसियारी नै रहे, तर तिनीहरू सबै अन्य देवताहरूका पछि लागे। परमेश्वरले फेरि पनि तिनीहरूका बीचमा न्यायकर्ताहरू खडा गर्नुभयो। न्यायकर्ताहरूमा बराक, दबोरा, सिमसोनका पाठहरू थिए। VBSको मजोले जुनियर क्लासमा प्रभुका सेवक यहोशूलाई मोसाको मृत्युपछि खडा गर्नुभएपछि तिनले इजरायलीहरूलाई अगुवाई गर्नुभएको विषयमा थियो। परमप्रभुले इजरायलीहरूलाई कनान देश पुर्याउने प्रतिज्ञा दिनुभएको थियो। यीशुले प्रभुको प्रतिज्ञामा विश्वास गरी आज्ञा पालन गरे। यर्दन नदी पार गरी यरीहो सहरलाई 7 पल्ट फन्कोको मार्दा यरीहो सहर गर्लममा डल्यो। तर आफ्नो झ्याल अगाडि इजरायली जासुसहरूले सल्लाह दिए अनुसार रातो डोरी झुन्डाएकी हुनाले राहाबले घराना समेत आफ्नो ज्यान बचाई। रातो डोरीले 2 कुरालाई बताउँछ। पहिलो चाहिँ इजरायलीहरू मिश्र देशबाट निस्कँदा थुमाको रगत दैलोको चौकोसमा लगाएको हरेक घर मृत्युको दूतको प्रहारबाट बाँच्न सके, अरू सबै नाश भए। दोस्रो, संसारको पाप उठाइलाई जाने थुमा प्रभु यीशु ख्रिस्टको रगतबाट सारा संसारका निम्ति अनन्त मृत्युबाट छुटकारा छ। अकानको पापको कारण इजरायलीहरूको हार, अकानको मृत्यु। यहोशू र इजरायलीहरूको कनान देशमा प्रवेश र अधिकार कनान देशमाथि। यसरी परमप्रभुले प्रतिज्ञा गरे अनुसार इजरायलीहरू कनान देश दिए अनि यहोशूले पनि म र मेरा घराना परमप्रभुकै सेवा गर्नेछन् भनी उहाँकै सेवा गर्न रोजे। ती बाहेक जुनियर क्लासमा मोआबी रुतको कथा अनि 400 जना बालका पुजारीहरूलाई चुनौती दिने एलिया नबी र उनका सेवक एलिसाको रोचक पाठहरू समावेश थिए। सबैभन्दा माथिको क्लास सिनियर क्लासमा
यहोशूले इजरायलीहरूलाई राखेका 2 चुनाव, तिमीहरू परमप्रभुलाई पुज्ने कि नदीका पारी अन्य देवताहरूलाई भन्ने पाठबाट सुरु भएको थियो। नासरत सहरले प्रभु येशूलाई रोजेन, तर कफरनहुम सहरले भने उहाँलाई स्वागत गर्यो। ती बाहेक प्रभु येशूले गर्नुभएको आश्चर्य कर्महरू, रूपान्तरको पहाडमा परमप्रभुको रूप परिवर्तन, स्वर्गीय धन, हराइएका थोकहरू पाइएको, 3 हराइएका थोकका कथा अनि प्रार्थनाको विषयमा विधवा र अधर्मी न्यायाधीश अनि महसुल उठाउने र फरिसीको प्रार्थनाको विषयमा थियो। ती बाहेक यी वर्ष क्लोजिङ लेसनमा न्युयोर्क सहरको माउ ग्याङको ग्याङ लिडर निकी क्रुजको कथा बडो हृदयस्पर्शी थियो। सानैदेखि माया र स्याहार नपाएको सडकमै जीवन बिताउने, रात दिन लुटपिट र ग्याङ फाइट गरी हिँड्ने, अनैतिक, भ्रष्ट र डरलाग्दो जीवन बिताइरहेको, बाटो भुलेको युवा निकी क्रुजको जीवनमा कसरी गाउँका साधारण प्रचारक डेभिड विल्करसनले ख्रिस्टको प्रेमको परिचय दिए अनुसार भएको थियो। फलस्वरूप यी प्रेमको परिश्रममा निकी क्रुज र उनका डरलाग्दा साथीहरूको जीवनमा परिवर्तन आयो। क्रुजको प्रेमको कथाले यी युवाहरू तोडिए अनि जीवनको सुरुवात भयो। आज हाम्रो बीचमा पनि थुप्रै निकी क्रुजहरू छन्, तर के हाम्रो डेभिड विल्करसनको जस्तो उनीहरूप्रति प्रेम र जलन छ? यसपालि VBSमा चाखलाग्दो कुरा के भयो भने सबै मण्डलीको प्रार्थनाले VBSले धेरै दिनको सपना र हृदय चाहनालाई पूर्व नेपाल फाइबाका 2 सन्डे स्कुल टिचर राहेल र टिनाले पूरा गरिदिएछन्। त्यो कसरी भने यी 2 बहिनीले जिउँदो पानीको पन्नामा VBS बारे लेखिएको लेख पढेछन् र फाइबामा VBS गर्ने उत्कट इच्छा जागेछ र पोहोर फाइबाको सानो मण्डलीमा पनि साधारण तरिकाले भए पनि VBSको आयोजन गरी सेवा गरेछन्। यसरी फाइबाका नानीहरूलाई भेटेर आएका हुनाले VBS यसपालि औधी खुसी भएको थियो। अझै पनि नेपाल, भुटान, आसाम, नागाल्यान्ड, मेघालयका नानीहरूलाई कहिले भेट होला भनी पर्खिरहेछन्। अब VBSलाई बोलाउनु र स्वागत गर्नुमा सबैभन्दा पहिलो अघि सर्ने है। हजुर समक्ष फेरि पनि अर्को पाठन गर्ने लागिरहेको छु। यस लेखको लेखक हुनुहुँदो रहेछ भाइ कर्ण भुजेल, पृथ्वीनगरबाट। छोयाङको सङ्गति। गत 2072 माघ 27 गते बुधबार हामी सङ्खुवा सभाको छोयाङको सभामा गयौँ। त्यसै दिन घरबाट प्रस्थान भई धरान फिलाडेल्फिया प्रार्थना भवनमा फेला भयौँ। 28 गते बिहान 3 बजे उठेर यात्राको लागि हामी सबै तयारी साथ प्रार्थना गरेर यात्रा गर्यौं। दिनभरिको यात्रा पश्चात बेलुकी 4 बजे माने भन्ज्याङ पुगी फेरि 3 घण्टाको पैदल यात्रा गरी अरुणथान बास बसी भोलिपल्ट 4 बजे नै हाम्रो पैदल यात्रा सुरु गर्यौं। जम्मा 50 जनाको भिड पहाडको विकट उकालो ओह्रालो हिँड्दै अरुण नदीको किनारमा आई दिउँसोको खाना खाएर फेरि उकालो झन विकट बाटो पार गर्दै याम्फू गाविस बडास नम्बर 7 छोयाङ गाउँको स्मरण प्रार्थना भवनमा अघि पछि हुँदै मध्यरातसम्ममा पुग्यौं। फागुन 1 गते बिहानैदेखि स्तुति वचनको सेवा गरी उपवास प्रार्थनामा समय व्यतीत गर्यौं। 10 बहिनीहरू र 4 भाइहरूले बप्तिस्मा लिए अनि बेलुकी 5 बजेदेखि नवनिर्मित भवनको समर्पण सेवा सुरु भई स्तुति र प्रार्थना पछि सो ठाउँमा कसरी प्रभुको काम सुरु भयो भनी भाइ थोमस राईबाट संक्षिप्त विवरण बताउनु भयो। साँच्चै प्रभुले जब काम गर्नुहुन्छ कसले रोक्न सक्छ र? यशाया 43 अध्याय 1 पद। भाइ थोमस र भाइ रमेश स्थानीय बासिन्दा हुन्, तर पछिबाट धरानमा बस्दा हुँदै प्रभुलाई पाएको र पछि गाउँमा गई सुसमाचार सुनाई विस्तारोसँग प्रभुको काम बढेको रहेछ। पछि 2021 साल कार्तिकमा धरान फिलाडेल्फिया र एलिम पत्रङबारीबाट 6 जना भाइहरू छोयाङ गई
केही दिन गाउँमा सुसमाचार संगति गरेपछि प्रभुले आत्माहरूको मुक्तिको ढोका खोलिदिनु भएछ र 2071 मङ्सिर महिनादेखि आराधना सेवा हुन थालेछ। भाइ राजमानले प्रार्थना भवनका निम्ति निजी जमिन दिएर प्रार्थना भवन निर्माणको काम सुरु गरेको र यसै भवनमा भवन समर्पण सेवा, मेचको सेवा गर्न प्रार्थना सहित सेवा ठहराएको र मण्डलीहरूलाई सूचित गरे अनुसार सेवा भएको रहेछ। प्रेरित 2 अध्याय 46 पद, रोमी 10 अध्याय 12 देखि 13 पद, प्रेरित 14 अध्याय 27 पद। भवन समर्पण सेवाको सुरुवातमा प्रभुका दासले केही सुसमाचारीय वचन प्रकाश गरेपछि भवन अर्पण विषयमा यशाया 56 अध्याय 7 पद, प्रस्थान 28 अध्याय 8, 9 र पहिलो कोरिन्थी 3 अध्याय 10 देखि 15 पद आदि वचनहरू प्रकाश गरी अन्तमा सम्बन्धित मण्डली लगायत सम्पूर्ण विश्वासीगणले धन्यवाद साथ समर्पित प्रार्थना गरी सेवा अन्त गरियो र फाल्गुन 2 गते बिहान आराधनामा रही मेचको आरम्भ सहित सबै सेवाहरू सम्पन्न गरियो। यो ठाउँ सङ्खुवा सभा जिल्लाको उत्तर पूर्वमा अरुण नदीको सतहबाट अन्दाजी 2500 देखि 3000 मिटर उचाइमा स्थित रहेछ र हालसम्म बाटो, बिजुली केही नभएको साह्रै विकट र कष्टपूर्ण यातायात अभाव र जीवन धान्न पर्ने रहेछ। यस्तो जिल्ला अन्तर्गत खर्याङमा साइप्रस, तम्खुमा रपिदिम, हलवाईबसीमा हेप्सिबा, चेपचेवामा बेथेस्दा, पेलोङमा पतमस र खाँदबारीमा कर्फनहुन प्रार्थना भवनहरू जम्मा 7 ठाउँहरूमा प्रभुका काम भइरहेको छ। विशेष छोयाङ स्मरण मण्डलीका निम्ति प्रार्थना गरिदेऊ ताकि संसारिक रीतिविधि, धर्म संस्कार आदिदेखि कसरी प्रभुले उहाँलाई फर्काइल्याउनु भयो। पहिलो थेसलोनी 1 अध्याय 10 पद। यस्तै खाँदबारीमा पनि प्रभुले थोरै आत्माहरू बचाई सानो झुण्ड राख्नु भएको छ। यहाँ पनि भाइहरूले पतरङबारी र फिलेडेल्फिया धरानबाट संगति दिइरहेका छन् र यहाँ प्रभुको मेच सेवा बाहेक प्रार्थना, आराधना सेवाहरू भइरहेका छन्। यो ठाउँ जिल्लाको सदरमुकाम भएकोले चारैतिरबाट मानिसहरू आउने जाने गर्छन् र प्रभुले धेरै आत्माहरू बचाई भविष्यमा यहाँ ठूलो काम भएका हुन् भनी यहाँहरू सबैले प्रार्थनामा याद गरिदिइरहनुहोला। धन्यवाद। प्रार्थना निवेदन। निरन्तर प्रार्थना गरिरहो। पहिलो थेसलोनी 5 अध्यायको 17 पद। हरेक स्थानीय मण्डली अनि मुख्य माउ मण्डलीहरूबाट सुसमाचार प्रचार भइरहेछ अनि आत्माहरू पनि बाँचिरहेका छन्। यस विषयमा निरन्तर प्रार्थना गरौ। सुसमाचार प्रचारक बिना मण्डलीको दर्शन सिलाएर जानेछ। यो मण्डलीको प्राण भर्ने सत्कार्य हो। तथापि यी दिनहरूमा देशका दक्षिण राज्यहरूमा सुसमाचार प्रचार अनि प्रभुको मुख्य कार्यमा स्वतन्त्रता अनि अधिकारहरू खोजिने अवस्था छ। अघिको जस्तो गरी सुसमाचार प्रचारको कार्य गरिने दिशामा कतिपय बाधा विघ्नहरू परिरहेछ। मण्डलीको निम्ति यो चुनौतीपूर्ण छ। प्रार्थना गरौ। यसरी नै भुटान देशमा भइरहेका मण्डलिक कार्यहरूको सफलता, वृद्धि अनि समृद्धिका निम्ति साथै त्यहाँका मण्डलीहरूको सुव्यवस्थापनका साथै समाधि स्थलको प्रबन्धका निम्ति प्रार्थना गरिरहौँ। यसै सन्दर्भमा नेपाल काठमाडौँका मण्डलीहरूमा धेरैवटा आवश्यक विषयहरूमध्ये आफ्नै समाधि स्थलका निम्ति सबैले प्रार्थना गरिदिने अनुरोध छ। प्रभुका दासहरूले विदेशमा भएका नेपाली मण्डलीहरूको वृद्धिका निम्ति निरन्तर सेवा संगति अनि मण्डलिक कार्यहरू गरिरहेका छन्। यसै सन्दर्भमा यसचोटि प्रभुका दास समाह लिङदोङ US को सेवामा गइरहेका छन्। त्यहाँ मण्डलीले विशेष आत्मिक सेवा संगतिहरू आयोजन गरिएका छन्। विपुल आशिष अनि सफलताका निम्ति प्रार्थना गरिदिउँ। मण्डलीका बाल बालिकाहरू माझ VBS अनि सन्डे स्कुलहरूका
विशेष सेवाहरू भइरहेका छन्। तथापि आवश्यकता हेरी यस्ता सेवाहरूको निम्ति योग्य लगनशील शिक्षक शिक्षिकाहरूको आवश्यकता छ। सबैले प्रार्थना गरिदिउँ। घर परिवार देश बाहिर रहेर काम धन्दा गर्न बाध्य बनेका आफन्त अनि विश्वासीहरूको सुरक्षाका निम्ति प्रभुमा प्रार्थना गरिरहौँ। सुन्नमा आए अनुसार कतिपय देशहरूमा कतिपय म्यान पावर एजेन्सी अनि कम्पनीहरूले झुटो भिजा अनि काममा झुकाएका कारण हाम्रा दाजुभाइहरू विचलनीमा परेको पनि सुनिएको छ। प्रार्थनामा याद गरौँ। सबै रोगी बिरामी वृद्धहरू अध्ययनरत युवा विद्यार्थीहरूका निम्ति सधैँ प्रार्थनामा याद गरौँ। धन्यवाद। हुन्छ है, समयले पनि डाँडा काटिसक्यो र आजको लागि हामी यतिमै राख्दछौँ र भोलि हामी यही कुरोलाई फेरि कन्टिन्यू दिनेछौँ यही समयमा है। र अब हामी अन्तिम प्रार्थनासँगै हामी आशिष मागेर छुट्टिनेछौँ। हामी प्रभुलाई धन्यवाद दिउँ प्रार्थनासहित। पवित्र प्रेमी रहनुकोमै परमेश्वर, फेरि पनि हामी तपाईँको चरणमा आफ्नो आफ्नो एगेज झुकाउँदै दुब्लो घुट्ना भइकन तपाईँको नामको गुणानन्द स्तुति बढाइ प्रशंसा गाउँदै आउँछौँ। धन्यवाद मान्छौँ, तपाईँ समय दिनुभयो। विशेष धन्यवाद छ आजको दिन पनि तपाईँले हामीलाई दिनुभयो अनि मण्डलीमा ठहरेअनुसार यो दोस्रो दिन यो जिउँदो पानी पूर्णाङ्क 67लाई फेरि पनि पठन गर्ने सौभाग्य आदर हाम्रा प्रिय जवान भाइहरूलाई दिनुभयो। सो हामी तपाईँमा धन्यवाद दिन्छौँ। त पढाइमा कहीँ त्रुटि भए हामी यसको लागि दुःखी छौँ। हे प्रभु, तपाईँ सब प्रभु जति श्रोताहरू छन् यहाँ सबै सच्याइकन पढेका हुन्। हामी यो बिन्ती अनि प्रार्थना गर्दछ, यसबाट जति पनि प्रेरणा उत्साहदायक वचनहरू जीवनका साक्षीहरू हामीले पाउन सक्यौँ। सो हामी तपाईँमा धन्यवाद दिन्छौँ। त यसरी आजको दिन पनि सहायता गर्नु, आशिष दिनुभयो। धन्यवाद छ, श्रोताहरूले आशिष पाए, धन्यवाद दिन्छौँ। अब भोलिको लागि पनि हामी तपाईँलाई हेर्दछौँ। भोलिको चिन्ता वास्तवमा भोलिले नै गर्दछ, तर पनि अब तपाईँ जितबाट हेर्दछौँ। सो प्रभु, तपाईँ जितबाट भोलिको दिन पनि हामीलाई सहायता गरिकन आफ्नो जो भाइ बहिनीहरू भोलि यो पठन गर्नुपर्नेछ यहाँहरूलाई तयार गर्नुहोस्। अनुग्रह तपाईँले ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्। सफासित पढिदिएको कारणले गर्दा श्रोताहरूले राम्रो प्रकारले आशिष पाउन सकिएको बिन्ती छ। धन्यवाद चढाउँछौँ समयको लागि। अब आयोजकको लागि प्रार्थना गर्छु जसले यो प्रबन्ध मिलाउनु भयो, धन्यवाद दिन्छौँ। अब रहेका जीवनको हातमा सम्पन्न नकार काम युक्ति उपायहरू जति आज हामी हरेकको जीवनको विरुद्धमा छ सबै तपाईँको सामर्थ्य नाममा तपाईँको सामर्थ्य लोकको बाँध्दछौँ। बिन्तीलाई धन्यवाद सहित उद्धारकर्ता मसीहको पवित्र नाममा हामी आफै साथ चढाउँछौँ। पिता, सुनिकन ग्रहण गर्नुहोस्। अब हामीलाई मुक्ति दिनुहुने, शान्ति दिनुहुने प्रभु यीशु मसीहको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सहभागिता हामी हरेकसँग जहाँ कहीँ छरिएर बसिएका तपाईँको लोकहरू छन् सबको साथमा आजदेखि लिकन सदा सर्वदा एक रहेको। आमीन। जय मसीह।